हेलो नमस्ते एंड वेलकम टू माय चैनल ब्यूटीफुल लाइफ प्रजिता को तर्फ बाट यहाँ हार्दिक स्वागत छ न्यानो अभिवादन। यतिखेर हामी कोरोना को महामारी में छौं अनि यो समय हामीले तुलसी पत्तालाई धेरै भन्दा धेरै खाइरहेका छौं। तर कतिपय कुराहरुमा कहिलेकाहीँ हामीलाई यो कुरा थाहा हुँदैन कि हरेक कुराको इफेक्ट सँग साइड इफेक्ट हुन्छ है। एउटा कुरा के हुन्छ भने जसको साइड इफेक्ट हुँदैन नि हैन त्यसको इफेक्ट पनि हुँदैन क्या, बुझ्नु भने मतलब जसले औषधीय गुणको रूपमा काम गरेर तपाईँलाई एकदम रेडी फिट बनाउँदैन नि त्यसको साइड इफेक्ट पनि हुँदैन। अनि जसले इफेक्ट गर्छ तपाईँको रोगसँग लड्छ तपाईँलाई जित्छ रोगबाट भने त्यसको साइड इफेक्ट पनि हुन्छ, मतलब बुझ्नु पाइने हरेक औषधिको साइड इफेक्ट हुन्छ। र हामी यतिखेर एकदमै धेरै तुलसीको पत्ताहरू सेवन गरिरहेका छौँ, त्यही भएर मैले यो भिडियो यहाँको लागि प्रस्तुत गर्न उपयुक्त ठानेर प्रस्तुत गर्दैछु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र यो मैले रिसर्च गरेर र गुरुहरूसँग सोधेर हजुरको लागि पढेर अध्ययन गरेर आज बनाउँदैछु। र मैले कुनै पनि कुराहरूको एक्सपिरियन्स नलिकन अथवा नसोधिकन अध्ययन नगरिकन यहाँलाई बनाएको हुँदिनँ है। तुलसी महारानीको फाइदाको विषयमा कुरै नगरौँ, हामी हरेक दिन पुज्ने गर्छौँ भगवान्का रूपमा तुलसी महारानीलाई, र वैज्ञानिक रूपमा पनि यसको अनेकौँ फाइदाहरू रहेका छन्। हामी भगवान्को रूपमा पुज्छौँ होइन, वैज्ञानिक कारण धार्मिक कारण दुवै हुन्छ। जस्तै तुलसीको पत्तालाई हामी धार्मिक कारणअनुसार पनि निल्छौँ क्या, मतलब चबाउँदैनौँ। हाम्रो गुरुहरूले त्यही सिकाउनुहुन्छ कि चबाउनु हुँदैन भनेर। वैज्ञानिक कारण पनि छ, वैज्ञानिक कारणमा चाहिँ यसलाई नचबाइ निल्नु भनिन्छ। यसको वैज्ञानिक कारण चाहिँ के भन्नुहुन्छ भने यसमा आइरन हुन्छ जसलाई चपाउँदा दाँतलाई असर गर्छ भनेर चाहिँ भनिन्छ है। र साइड इफेक्ट त हामी जान्नेछौँ, त्योभन्दा अगाडि पहिले बेनिफिट्स पनि जानौँ न होइन। राम्रो कुरा फर्स्टमा जान्नु राम्रो हुन्छ। बेनिफिट्स अफ होली बासी के हुन्छ त तुलसीको फाइदाहरू है। यसले माइग्रेन, क्यान्सर, कोलेस्ट्रोल, पथेरिया, मलेरिया, हृदय रोग, कोरोना, थकान, सङ्क्रमण, छालाको रोग, रगतको खराबी र रोग प्रतिरोधात्मक क्षमतालाई अत्यन्तै राम्रो काम गर्छ। तुलसीले हाम्रो शरीरलाई शुद्धि यानि कि डिटक्स गर्छ, मेटाबोलिजम बढाउँछ, मेटाबोलिजम बढिसकेपछि इन्सुलिन सेन्सिटिभिटी पनि बढ्छ र सुगर जुन चिनी रोग हुन्छ त्यो आफै ठिक हुन्छ। कोलेस्ट्रोल, युरिक एसिड कम गर्छ आफै है, इन्सुलिन सेन्सिटिभ बढिसकेपछि आफै ठिक हुन्छ त्यो, जो हामी लाइक एक्सर्साइज गरेर बनाउँछ नि होइन। एक्सर्साइज किन गर्छौँ, मुटुलाई स्वस्थ राख्नुको लागि एक्सर्साइज किन गर्छौँ, इम्युनिटी सिस्टम बढाउनुको लागि, कोलेस्ट्रोल घटाउनुको लागि होइन, रोग प्रतिरोधात्मक क्षमता बढाउनुको लागि व्यायाम गर्छौँ। र त्यही काम तुलसीले पनि गर्छिन्, तुलसी महारानी त्यस्तै महान छिन्, जय तुलसी महारानी है, त्यो गर्छिन्। तुलसीको पात रुगा, खोकी, चिसो, बलगाम, शिरदर्द, अस्थमा, दम र पेटको समस्याको लागि रामबाण औषधि हो। साथै मुटु रोग, एसिडिटी, आँखाको रोग, गठियावाद र टिबीलाई फाइदाजनक मानिन्छ तुलसी। यसले एसिड कम गर्छ, ब्रेनको लागि फाइदाजनक हुन्छ, नर्भस सिस्टम मजबुत गर्छ, यसले एसिड कम गर्छ, ब्रेनको लागि अत्यन्तै फाइदाजनक हुन्छ, नर्भस सिस्टम मजबुत गर्छ, यसले एन्जाइटिस तपाईँको हटाउँछ, स्ट्रेस कम गर्छ, ब्लडको लागि पनि फाइदाजनक हुन्छ। र डेली तुलसीको सेवन गर्दाखेरि डिप्रेसनको रोगीलाई पनि एकदम राम्रो हुन्छ, तनाव पनि आफै कम हुँदै जान्छ। र कसले नखाने म आज त्यो कुरा गर्नेछु। मैले अघि भने हरेक कुराको इफेक्टसँगै साइड इफेक्ट हुन्छ, जसको साइड इफेक्ट हुँदैन त्यसको इफेक्ट पनि हुँदैन, जसको इफेक्ट हुन्छ त्यसको साइड इफेक्ट अवश्य पनि हुन्छ। र नर्मली कुन समय खाँदा राम्रो हुन्छ त्यो पनि अलिकति मैले हजुरलाई जानकारी दिन चाहेँ होइन। तुलसीको सेवन हजुरले नर्मली बिहान खाली पेटमा खानु चाहिँ राम्रो मानिन्छ, फाइदाजनक हुन्छ। एक गिलास पानीमा अथवा यतिकै 3-4 पत्ता बिहान उठेर खाने गर्नुभयो भने तपाईँलाई एकदम राम्रो हुन्छ। तुलसीमा एन्टिअक्सिडेन्ट, इन्फेक्सन, एन्टिबायोटिक, एन्टी फङ्गल र एन्टी ब्याक्टेरियल प्रपर्टी हुन्छ। र नर्मली पखाला लाग्दाखेरि तुलसीमा जिरा र मह मिसाएर खानुहोस्, हजुरलाई एकदम राम्रो हुन्छ। उल्टी आउने समस्यामा अदुवा र तुलसी मिसाएर हजुरले पिउनुभयो भने धेरै राम्रो हजुरलाई रिजल्ट आउँछ। त्यस्तै गरेर ज्वरोको समस्यामा तुलसीको काढा पानी, तुलसी, लाइची, ल्वाङ हालेर हजुरले लिन सक्नुहुन्छ। दमको रोगीहरूले हरेक दिन तुलसी र कालो मरिचसँग खानु एकदम राम्रो मानिन्छ। यसमा पीडा मेटाउने तत्त्व हुन्छ, यसले खुनको सञ्चार राम्रो गर्छ, तनाव कम गर्छ। गठिया बाथमा यसको जरा र पत्ता मिसाएर लिन सकिन्छ। कानको समस्यामा यसको रस लगाउनुहोस्, राम्रो हुन्छ। किडनीमा पत्थरियामा विशेष युरिक एसिडको कारण हुन्छ होइन, किडनीमा पत्थरिया युरिक एसिडको कारण, बाथको कारण, र यसलाई पनि यसले कम गर्ने गर्छ। थाइराइडको हर्मोन कम गरिदिन्छ। अब आउनुहोस् नेगेटिभतिर जाउँ है, यी सबै त तुलसीको फाइदा भयो। तुलसीको फाइदा अतुलनीय छ। अरे बाबा, यति धेरै फाइदा हुँदाहुँदै कसरी बेफाइदा भयो, कसरी जान्ने होइन। बेफाइदा पनि हुन्छ, भगवान्ले त के भन्नुहुन्छ भने तुलसीको जङ्गल लगाउनुहोस् घरमा है, अक्सिजनको कमी हुँदैन,
एकदमै सफा, कीटाणुहरुको प्रवेश हुँदैन। तुलसीको बोट हैन, वृक्ष त हामीले यहाँ लगाएको छौँ तुलसीको, तर तुलसीको जङ्गल लगाइदिनुस् घरमा है, जसको कारण कीटाणुहरुको प्रवेश रोकिन्छ अनि भगवानको द्वार पनि यहाँको लागि खुल्ला हुन्छ भनिन्छ। र नर्मली अब कस्तो व्यक्तिले तुलसी नखाने, यतिखेर जसले पनि तुलसी खाइरहनु भएको छ र कसले खान मिल्दैन आउनुहोस् कुरा गरौँ। थाइरोइडको जसलाई समस्या छ, थाइरोइडको हर्मोन कम गरिदिन्छ यसले है। यदि तपाईँ हाइपोथाइराइडको औषधि खाइराख्नु भएको छ भने यसलाई नखानुहोस्, यसले हर्मोन कम गरिदिन्छ। औषधि खानुभएको छैन थाइरोइड छ भने बरु खाइयो होइन, भएको थाइरोइड पनि निको हुन्छ। र औषधि सेवन गर्दै हुनुहुन्छ भने प्लिज नखानु होला, तपाईँलाई गाह्रो स्थिति आउनसक्छ। तुलसीको पत्ताको फाइदा अतुलनीय फाइदा छ, तर केही व्यक्तिले यसको प्रयोगले गम्भीर स्थिति आउनसक्छ। जस्तै गर्भवती महिला, गर्भवती महिलालाई यसको सेवन हानिकारक हुन्छ। यदि यतिखेर प्रेग्नेन्ट हुनुहुन्छ अनि त्यसपछि तुलसी पानी खाऊ, खोकी लाग्दा तुलसी पानी खाऊ, कोरोना लाग्छ तुलसी पानी खाऊ कसैले भनिरहेको छ भने यसो नगर्नुहोला। गर्भमा हुर्कदै गरेको बच्चालाई पनि यसले असर पुर्याउँछ, गम्भीर परिस्थितिमा गर्भपतनको खतरा समेत हुनसक्छ। यसको कारण यो हो कि तुलसीमा एस्ट्रोगोल नामक तत्त्व पाइन्छ जसले गर्भाशयमा सिक्कन पैदा गर्छ र गर्भावस्थामा यसले धेरै खतरा निम्त्याउन सक्छ। हजुरको गर्भाशय अथवा गर्भको बच्चा धुइन पनि सक्छ, नर्मली नेपाली भाषामा भन्दा, अथवा गर्भ खेर जान्छ है। त्यसैले गर्भवती महिलाले यसको सेवन नगर्ने। अघि मैले भने थाइराइडको रोगी जो हाइपोथाइराइडको औषधिहरू खाइराख्नु भएको छ हजुरले यसको सेवन नगर्दा राम्रो। नेक्स्ट रहेको छ डायबिटिज। डायबिटिजलाई त तुलसी एकदम राम्रो हो नि, जसको लागि डायबिटिज सुगरको समस्या छ, सुगरको रोगीले तुलसी महारानीको सेवन मजाले गर्न सक्नुहुन्छ। तर कुरा आयो तरमा, तपाईँ डक्टरको औषधि खाँदै हुनुहुन्छ, सुगर लेभल बढेको पनि राम्रो होइन, सुगर लेभल घटेको त झनै नराम्रो। त्यसैले तपाईँ सुगरको औषधि डक्टरसँग मजाले खाँदै हुनुहुन्छ अनि तुलसीको पनि बिहान दिउँसो अलिकति खानुहोस्, दिनमा एकचोटि नर्मली 5-7 पत्ता खान सक्नुहुन्छ, त्यसले असर गरेन। तर कोरोनाको नाउँमा आजले 5 दिनमा 4-5 चोटि तुलसीको सेवन गाढा बनाएर जतिखेर खाइरहनु भएको छ सुगरको पासन हुन्छ भने हजुरको सुगर लेभललाई यसले सर्लक्कै घटाइदिन्छ। कयौँ स्टडीमा यो भनिन्छ कि तुलसीको पत्ताको सेवनबाट ब्लड सुगरमा कमी आउँछ, अभियसली आउँछ। र यस्तोमा जो पहिलेदेखि नै सुगर कम गर्ने औषधि खाइरहेको छ उसको सुगर लेभल झनै कमी हुन्छ र ब्लड सुगर घट्नुलाई बढ्नुभन्दा खतरा मानिन्छ। त्यसैले ब्लड सुगरको औषधि खाइराख्नु भएकोले, इन्सुलिन बढाउने औषधि खाइराख्नु भएकोले, घटाउने औषधि खाइराख्नु भएकोले हजुरले यसको सेवन गर्नु चाहिँ राम्रो मानिँदैन, तपाईँको झन घट्छ। त्यही भएर दिनमा एकचोटि हजुरले सेवन गर्न सक्नुहुन्छ, तर जतिखेरै भाइरस निको बनाउने नाममा यसको सेवन नगर्नु होला यदि तपाईँलाई त्यो समस्या छ भने। त्यस्तै गरेर फर्टिलिटी, यानि कि बच्चा जन्माउने क्षमतामा ह्रास आउँछ, तपाईँ प्रजननको तयारीमा हुनुहुन्छ, बच्चा जन्माउने तयारीमा हुनुहुन्छ र बिहान दिउँसो बेलुकै तुलसीको सेवन गरिरहनु भएको छ भने तपाईँको बच्चा बस्ने जुन सम्भावना एकदमै न्यून हुन्छ, कम हुन्छ। मानव जातिमा यसको प्रयोग त गरिएको छैन, तर जनावरमा यसको प्रयोग गरिएको थियो र यसको प्रयोगबाट यो पत्ता लागेको छ कि तुलसीमा प्रजनन क्षमता मन्द गर्ने हर्मोन्स हुन्छ र फर्टिलिटी कम हुने कारण पनि यही मानिन्छ। त्यसैले प्रजननको लागि तयारी गर्दै हुनुहुन्छ भने हजुरले धेरै तुलसीको सेवन गर्नु हानिकारक मानिन्छ। र जसको खुन पातलो छ, यदि ब्लड पातलो हुने औषधि खाइरहनु भएको छ अथवा कोलेस्ट्रोलको लागि होइन ब्लड पातलो गर्ने औषधिहरू खाइरहनु भएको छ भने हजुरले यसको सेवन नगर्दा राम्रो हुन्छ। कुनै अथवा दर्द पीडा कम गर्ने औषधि खाँदै हुन्छ, एन्टिबायोटिकहरू हुन्छ नि कतै दुखेर दुखाइ कम गर्ने औषधिहरू खाने खाइरहनु भएको छ भने हजुरले यसको सेवन नगर्नु होला, किनकि यो पनि एकदमै खतरा एन्टिबायोटिक हो। हजुरलाई तुलसी एकदमै खतरा एन्टिबायोटिक हो, त्यही भएर तुलसी खानुभयो अनि एन्टिबायोटिक उता दर्द जुन पीडा कम गर्ने औषधिहरू पनि खाँदै हुनुहुन्छ भने दुईवटाको कनेक्सन जुत्छ र तपाईँलाई गाह्रो हुन्छ। यो आयुर्वेदिक एकदमै प्योर एन्टिबायोटिक हो, अर्को केमिकलयुक्त एन्टिबायोटिक हो र दुवै एन्टिबायोटिक जुदिसकेपछि तपाईँलाई खतरा हुन्छ। त्यसैले पीडा कम गर्ने कुनै दबाई खाँदै हुनुहुन्छ भने नखानुहोस्, किनकि यसले लिभरलाई असर गर्छ, किनकि दुवै एन्टिबायोटिकले एउटै काम गर्ने काम गर्छ। र मैले भने यी व्यक्तिले नखाने, खुन पातलो भने, एनिमियाको रोगीहरूले, फर्टिलिटी अथवा बच्चा जन्माउने प्रजनन क्षमतामा ह्रास आउने भएकोले हजुरले प्रजननको लागि तयारी गर्ने व्यक्तिले, डायबिटिजको औषधि खाइरहेको व्यक्तिले, हाइपोथाइराइडको औषधि खाइरहेको व्यक्तिले र गर्भवती महिलाले यो कोरोनाको नाममा अनि यतिखेर इम्युनिटी सिस्टम बढाउने नाममा जतिखेर मन लाग्यो त्यतिखेर तुलसी महारानीको सेवन नगर्नुहोला। नर्मली अरूले गर्न सकिन्छ र बिहानै खाली पेटमा हजुरले तुलसीको सेवन गर्नुभयो भने यसको चमत्कारिक फाइदाहरू रहेका छन्। तुलसीलाई सिधै निल्ला राम्रो मानिन्छ, बच्चाहरूलाई यसको काढा बनाएर खुवाउनुहोस्। दिनमा तपाईँको 5 वर्ष मुनिको बच्चालाई 2-2 चम्चा यसको विभिन्न रसहरूसँग बनाएर नर्मली यसलाई बनाउँदाखेरि हजुरले यतिखेर चाहिँ थोरै तुलसी, थोरै अमला, थोरै इलाइची, थोरै गुर्जो बोजो मिक्स गरेर
होइन ठिक्क मैले अस्ति पनि बनाउन सिकाएको थिएँ। बनाएर बिरेन नुन राखेर बनाउनुहोस्, रेडी गरेर सानो नानीहरूलाई एक चम्चा खुवाउनुहोस्, अलिकति ठुलो 5 वर्ष 3 वर्षदेखि 5 वर्षको बच्चालाई तपाईँले 4-5 चम्चा दिन सक्नुहुन्छ। त्यहाँभन्दा माथिको 5 वर्षभन्दा माथिको 10 वर्षसम्मको बच्चालाई तपाईँले त्यो काढा बनाएर नर्मली आधा गिलास सानो गिलासको आधा गिलास अथवा 20 स्पन्ज भनौँ न त्यति जति स्पन्ज जति खुवाउन सक्नुहुन्छ र तपाईँ ठुलो मान्छेले 1 गिलास काढा यसको बनाएर लिन सक्नुहुन्छ। यो स्वास्थ्यको लागि अत्यन्तै फाइदाजनक रहेको छ। घरमै बसौँ, स्टे होम, मैले जानेको कुराहरू यहाँहरूसँग सेयर गर्ने नै छु। आफ्नो ख्याल गर्नुहोला, हामी पनि डरमर्दो स्थितिमा छौँ। वरिपरि सबैतिर घर वरिपरि कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। विशेष गरेर दमकको 9 नम्बर वडामा हाम्रो घर छेउछाउमै लगभग 4-5 घरपट्टि र वरिपरि 3-4 जना 5 जना कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। हाम्रो पनि स्वाइप परीक्षण गरिएको छ, रिपोर्ट आउन बाँकी छ। आशा गरौँ, भगवान्सँग प्रार्थना गरौँ, तुलसी महारानीसँग प्रार्थना गरौँ, सबै राम्रो होस्, हामी सबै पुरानो स्थितिमा फर्कौँ, फेरि पुरानै देश पुरानै विश्व भगवान्ले हामीलाई प्रदान गर्नुहोस् र यो कोरोनाबाट सिकेको ज्ञानहरूले हामीले सदाचार निभाउँ, भाइचारा निभाउँ, विश्वलाई शान्तिमय बनाऊँ, होइन मंसहरूको त्याग गरौँ, माछा मासु अर्काको ज्यान मारेर खाने अत्यन्तै पाप र निन्दनीय कार्यलाई प्लिज नगरौँ है। र म आशस बस्दै गर म हजुरलाई यही आग्रह गर्न चाहन्छु। आफै सोच्नुहोस् त, अहिले हामी घरमा थुनिएर बस्दा कस्तो पीडा हुन्छ, जनावरहरूलाई थुनिएर राख्दा त्यस्तै पीडा हुन्छ, हामीलाई आफ्नो ज्यानको कस्तो माया लाग्छ नि। हरेक जीवित प्राणीलाई त्यतिकै माया लाग्छ आफ्नो ज्यानको। त्यसैले माछा मासु अत्यन्तै खराब र दूषित हो जहाँसम्म मलाई लाग्छ। अब बिस्तारै कम गर्नुहोस् होइन, आफ्नो ठाउँमा छ, तर यसलाई छोड्ने प्रयास गरौँ। कोरोनाले हामीलाई सिकाएको यो ज्ञानलाई हामीले आफ्नो जीवनमा युटिलाइज गरौँ, आफ्नो ख्याल गर्नुहोला। यो चाहिँ मेरो घरको तुलसी महारानी हुनुहुन्छ, हामीले यसरी भित्र राखेर भिन्दै पूजा गर्छौँ। यहाँको त्यति सप्रिएको छैन, यहाँको चाहिँ राम्रो भएको छ। थ्याङ्क यू सो मच, लभ यु अल, बाई बाई, हरे कृष्ण, स्टे होम, स्टे सेफ।